सुनिल टिज नेपाल युट्युब च्यानललाई सबैभन्दा पहिला सब्स्क्राइब गर्नुहोस्। त्यसपश्चात हरेक भिडियोको ताजा नोटिफिकेसन प्राप्त गर्नको लागि तपाईहरूले बेल आइकन सँगसँगै अल भन्ने अप्सनमा पनि गएर क्लिक गर्न नभुल्नुहोला। नमस्कार एवं हार्दिक स्वागत छ तपाईलाई सुनिल टिज नेपाल युट्युब च्यानलमा। आजको यस नयाँ भिडियोमा चाहिँ म तपाईहरु समक्ष यति बेला चाहिँ नेपाल टेलिकम यानी कि एनटिसीले जुन भोल्ट सर्भिस ल्याएको छ त्यो सर्भिसको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु र त्यो सर्भिस कसरी एक्टिभेट गर्न सक्नुहुनेछ तपाईको मोबाइल फोनमा यानी कि एनटिसीको सिममा र तपाईले चाहिँ त्यो सर्भिस के हो त विस्तृत जान्नको लागि तपाईले यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र तपाईले चाहिँ त्यो सर्भिस एक्टिभेट गरे पश्चात चाहिँ तपाईले आफ्नो मोबाइल फोनमा 100 मिनेट चाहिँ फ्री कल चाहिँ प्राप्त गर्नु सक्नुहुनेछ सजिलै तरिकाले। र तपाईलाई म आजको यस भिडियोमा चाहिँ त्यस बारेमा चाहिँ विस्तृत जानकारी दिनेछु र तपाईले यो भिडियो मन पर्यो भने यस भिडियोलाई लाइक शेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नुहोला हाम्रो च्यानललाई। र यति बेला चाहिँ म तपाईलाई यहाँनिर ब्राउजरमा लैजान्छु मेरो क्रोम ब्राउजरमा र क्रोम ब्राउजरमा चाहिँ यहाँ गएर चाहिँ म यति बेला एनटिसी भोल्ट सर्भिस भनेर चाहिँ यहाँनिर सर्च गर्छु। अब चाहिँ यसको बारेमा चाहिँ म यहाँनिर तपाईलाई डिटेलली चाहिँ बताउने छु। यहाँनिर फर्स्ट साइट खुलेको छ जुन एनटिसीको अफिसियल साइट रहेको छ यो साइटलाई चाहिँ यहाँनिर म ओपन गरेको छु। यहाँनिर देख्दिनुहुन्छ यति बेला चाहिँ भोल्ट भनेर चाहिँ आएको छ। यसको बारेमा चाहिँ म यहाँनिर तपाईसँग विस्तृत जानकारी चाहिँ यहाँनिर दिँदैछु। भोल्ट सर्भिस चाहिँ कुन कुन मोबाइल फोनमा चाहिँ एभाइलेबल छ, कुन कुन तपाईको म्यानुफ्याक्चर कम्पनीहरुकोमा चाहिँ एभाइलेबल छ, कस्तो कस्तो डिभाइसहरुमा चाहिँ एभाइलेबल छ भन्ने कुरा चाहिँ म तपाईलाई सम्पूर्ण कुराहरु चाहिँ आजको यस भिडियोमा चाहिँ बताउँदै छु। भोल्ट सर्भिस भोल्ट भोइस ओभर एलटी भोल्टको मतलब भनेको भोल्टको चाहिँ मिनिङ भनेको भोइस ओभर एलटी भनेको छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ इज एडभान्स टेक्नोलोजी दैट डेलिभर्स हाई क्वालिटी लाइफ लाइक साउन्ड ओभर भोइस कॉल्स एचडी भोइस क्वालिटी कॉल्स अकर्स द anti-4G network. With Volt we can experience ultra clear voice quality with reduced background noise. Conversation will sound more natural, almost as if the person at the other end of the phone call is right next to you. Also with Volt you can surf at 4G speed even while being on a phone call. यो सर्भिस भनेको चाहिँ जस्तै तपाईले 4G इन्टरनेट त सुन्नु भएको छ र यो चाहिँ भोल्ट भनेको चाहिँ 4G तपाईको अब चाहिँ कलिङ हुन्छ। जस्तै कि तपाईको यहाँनिर एनटिसीबाट चाहिँ यो सर्भिसमा चाहिँ तपाईले हाई क्वालिटी भोइस जस्तै एचडी भोइस क्वालिटी चाहिँ पाउनुहुनेछ। जस्तै तपाईले मोबाइल फोनमा कसैसँग पनि यो सर्भिस एक्टिभेट गरेर कुरा गर्नुहुन्छ भने त्यतिबेला चाहिँ तपाईले एचडी क्वालिटीको चाहिँ भोइस पाउनुहुनेछ र त्यो भोइसले चाहिँ तपाईलाई कुनै पनि ब्याकग्राउन्डमा नोइज पनि दिने छैन। तपाईले क्लियरली भोइस प्राप्त गर्नुहुनेछ। तपाईले बोलेको कुराहरु र उता तपाईले जसलाई कल गर्नुभएको उसले तपाईसँग चाहिँ बोलेको कुराहरुलाई चाहिँ स्पष्ट सुन्नुहुनेछ। डाइरेक्टली तपाईले भेट गरेर नै कुरा गरे जस्तो चाहिँ तपाईलाई महसुस हुनेछ भन्ने कुरा चाहिँ यसले बताएको छ। फिचर्स भनेको चाहिँ यहाँनिर चाहिँ तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईले सिमुलेटेन्स युज अफ एचडी भोइस एन्ड एलटी डाटा भनेको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ र हाई डेफिनेसन साउन्ड क्वालिटी व्हेन कलिङ एनदर भोल्ट एनेबल्ड डिभाइस। जस्तै कि तपाईको हाई क्वालिटी साउन्ड चाहिँ पाउनुहुनेछ यानी कि हाई डेफिनेसन यानी कि एचडी क्वालिटीको तपाईले चाहिँ जब कल गर्नुहुन्छ एनदर भोल्ट एनेबल्ड डिभाइस जुन तपाईले चाहिँ अर्कोले पनि तपाईको उसले चाहिँ भोइस सर्भिस एनेबल गरेको छ आफ्नो डिभाइसमा भनेपछि त्यो खण्डमा मात्र तपाईले चाहिँ एचडी भोइसहरु चाहिँ पाउनुहुनेछ। र फास्टर कल सेटअप यहाँनिर चाहिँ कल सेटअप चाहिँ एकदमै छिटो हुन्छ भनेको छ। र फोर मोर इनोभेटिभ सोल्युसन एज कस्टमर विल हैव एक्सेस टु नेक्स्ट जेनेरेसन सर्भिस भनेको चाहिँ यो चाहिँ नयाँ युगको चाहिँ हैन जेनेरेसनको चाहिँ यो सर्भिस हो भनेर चाहिँ यसले भनिरहेको छ। र अब चाहिँ यहाँनिर 4G भोल्ट कम्पेटेबल ह्यान्डसेट्स हैन 4G चाहिँ कस्तो कस्तो ह्यान्डसेटहरुमा यानी कि मोबाइल फोनमा चाहिँ कुन कुन कम्पनीको मोबाइल फोनमा चाहिँ कम्फर्टेबल हुन्छ यानी कि तपाईले त्यो सर्भिस चाहिँ प्राप्त गर्न सक्नुहुनेछ, तपाईले एक्टिभेट गर्न सक्नुहुनेछ भन्ने कुरा चाहिँ यहाँनिर रहेको छ। स्यामसङ कम्पनीको चाहिँ यो मोडलहरुमा चाहिँ तपाईले एक्टिभेट गर्न सक्नुहुन्छ। आफै यहाँनिर चाहिँ पढ्नु होला हैन यहाँनिर चाहिँ रहेका छन् थुप्रै। यिनीहरुमा चाहिँ तपाईले सजिलै तरिकाले चाहिँ यहाँनिर चाहिँ एक्टिभ गर्न सक्नुहुनेछ। र अर्को भनेको चाहिँ यहाँनिर तलपट्टि सियोमी यानी कि रेडमीहरुको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर रहेको छ हैन। यिनीहरुमा चाहिँ तपाईले सजिलै तरिकाले चाहिँ तपाईले यहाँनिरबाट इन्युर डिभाइसमा मात्र यो एक्टिभेट गर्न मिल्छ। र नोकियाको भनेपछि नोकिया यहाँनिर हेर्न सक्नुहुन्छ तीनवटा जुन मोडल छ तिनीहरुमा मात्र तपाईले यो भोल्ट सर्भिस चाहिँ एक्टिभेट गर्न मिल्छ भनेर चाहिँ यहाँनिर नेपाल टेलिकमले जनाएको छ। र प्लिज मेक स्योर दैट यु अपडेट योर मोबाइल फर्मवेयर टु लेटेस्ट टु इन्जोय एलटी भोल्ट सर्भिस भनेर भनेको छ। डोन्ट वरी योर ह्यान्डसेट इज नट एट मेन्सन इन दिस लिस्ट वी
आर वर्किङ विथ अल ह्यान्डसेट सप्लायर्स टु ब्रिङ भोल्ट सर्भिस टु योर फोन सुन भनेको छ। जस्तै यद्यपि यहाँनिर भएको जुनसुकै तपाईँको यहाँनिर कम्पनी छ, योभन्दा बाहिरको कुनै पनि तपाईँको कम्पनी छ भनेपछि त्यसमा पनि हामीले छिटोभन्दा छिटो चाहिँ भोल्ट सर्भिस एक्टिभेट गर्न मिल्ने र मजाले चाहिँ तपाईँको एचडी क्वालिटी भोइस चाहिँ भोइस कल चाहिँ गर्न मिल्ने चाहिँ हामीले गराउनेछौँ। तपाईँको त्यो मोबाइल फोनमा चाहिँ हामीले त्यो सर्भिस पनि छिटै ल्याउनेछौँ भनेर चाहिँ यहाँनिर भनेको छ। भोल्ट सर्भिस सपोर्ट गर्ने तपाईँको हामीले बनाउनेछौँ भनेर चाहिँ भनिरहेको छ। र अब चाहिँ यहाँनिर फ्रिक्वेन्टली आस्क्ड क्वेसन भनेको छ, यहाँनिर चाहिँ FAQ भनेको छ, हाउ डु आई युज भोल्ट, कसरी चाहिँ मैले भोल्ट युज गर्ने भनेर चाहिँ यहाँनिर आइरहेको छ। द इन्जोय भोल्ट सर्भिस यु निड टु ह्याभ अ भोल्ट एनेबल ह्यान्डसेट, अ कम्प्लिट लिस्ट अफ सपोर्टेड डिभाइसेस क्यान बी फाउन्ड द 4G भोल्ट कम्पेटेबल ह्यान्डसेट सेक्सन अफ दिस पेज। यो पेजको तपाईँले माथिपट्टि हेर्नुभयो तपाईँको यहाँनिर कुन कुन डिभाइसमा सपोर्ट गर्छ, त्यो सपोर्ट गर्ने डिभाइसमा तपाईँले भोल्ट सर्भिसलाई एक्टिभेट गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ मजाले चाहिँ यसलाई चाहिँ युज गर्न सक्नुहुनेछ भनेर चाहिँ यहाँनिर भनेको छ। र तपाईँले यहाँनिर इन्स्योर द्याट युर ह्यान्डसेट हेज बिन अपग्रेड विथ लेटेस्ट सफ्टवेयर प्रोभाइड बाई युर ह्यान्डसेट म्यानुफ्याक्चर भनेर यहाँनिर भनेको छ। र इन्स्योर द्याट यु आर युजिङ एन्टी 4G सिम, तपाईँले चाहिँ यहाँनिर एनटिसीको 4G सिम चाहिँ तपाईँले यहाँनिर प्रयोग गर्नुपर्ने हुन्छ भनेर चाहिँ भनिरहेको छ। र भेरिफाई द्याट द भोल्ट भोइस कलिङ फिचर्स हेज बिन एनेबल अन युर स्मार्टफोन, तपाईँले चाहिँ यो भेरिफाई गर्नुपर्ने हुन्छ कि तपाईँको मोबाइल फोनमा चाहिँ भोइस कलिङ फिचर्समा जुन तपाईँले भोल्ट सर्भिस एनेबल गर्नुपर्ने थियो त्यो चाहिँ गर्नुपर्ने हुन्छ भनेर चाहिँ भनिरहेको छ। फर एन्ड्रोइड सेटिङ्स भनेर चाहिँ यहाँनिर दिएको छ। तपाईँले चाहिँ एन्ड्रोइडको सेटिङ्स भन्ने अप्सनमा गएर चाहिँ मोबाइल नेटवर्क भन्ने अप्सनमा गएर टर्न अन भोल्ट कल भन्ने छ, तब त्यो अप्सनलाई अन गर्नुपर्ने हुन्छ यो सेवा युज गर्नको लागि। दिस सेटिङ मे डिफ्रेन्ट फ्रम अन ह्यान्डसेट मोडल एन्ड एनदर डिपेन्डिङ अन द ह्यान्डसेट म्यानुफ्याक्चर, तपाईँको म्यानुफ्याक्चर गरेको कम्पनी अनुसार चाहिँ विभिन्न ह्यान्डसेटमा चाहिँ फरक हुन्छ यो चाहिँ, तर प्रायः जस्तोमा चाहिँ यही नै हुन्छ भनेर चाहिँ यसले भनिरहेको छ। फर युजर्स विथ डबल सिम ह्यान्डसेट एन्टी 4G सिम सुड बी inserted in the SIM slot with data capability and network mode as 4G 3G 2G र अटो भनेर चाहिँ यहाँनिर आउँछ। र त्यसै गरी तपाईँले यो तपाईँले बुझिसक्नु भएको छ। र अब यहाँनिर सेकेन्ड भनेको इज भोल्ट एभाइलेबल इन माई एरिया, तपाईँको जुन एरिया छ त्यसमा चाहिँ भोल्ट सर्भिस एभाइलेबल छ वा छैन भने त्यो खण्डमा छ भने काम गर्छ, छैन भने चाहिँ अब कमिङ सुनमा चाहिँ तपाईँको आउनेछ। र भोल्ट सर्भिसलाई चाहिँ तपाईँको सिममा चाहिँ कसरी एक्टिभेट गर्ने भन्ने कुरा छ। हाउ टु एक्टिभेट LTE भोल्ट अन माई सिम एन्ड मोबाइल डिभाइसेस, तपाईँले आफ्नो मोबाइल डिभाइसमा र यानि कि आफ्नो सिममा चाहिँ कसरी भोल्ट सर्भिसलाई चाहिँ एक्टिभेट गर्न सक्नुहुन्छ भने डायल *444# डायल गर्नुभयो र सिलेक्ट त्यस पछाडि तपाईँले डायल गर्नुहुन्छ र सिलेक्ट एक्टिभेट भोल्ट, दिस विल एक्टिभेट भोल्ट इन युर सिम। त्यस पछाडि चाहिँ तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ कि एक्टिभेट भोल्ट भनेर त्यहाँनिर अप्सन आउँछ। त्यस पछाडि चाहिँ तपाईँले *444# डायल गरेपछि यो अप्सन आउँछ। यो अप्सन आएपछि चाहिँ तपाईँले त्यो सर्भिसलाई चाहिँ एक्टिभेट गर्न सक्नुहुन्छ। एनेबल भोल्ट सर्भिस इन युर मोबाइल डिभाइस, दिस विल एक्टिभेट भोल्ट इन युर मोबाइल डिभाइस भनेर चाहिँ यहाँनिर भनिरहेको छ। नोट सम न्यू डिभाइसेस एन्ड सफ्टवेयर भर्जन्स मे नट ह्याभ अ भोल्ट सेटिङ, इन सच केसेस भोल्ट विल बी एनेबल बाई डिफल्ट। यो कुनैमा चाहिँ डिफल्ट अलरेडी नै भोल्ट सर्भिस चाहिँ एनेबल भएको हुनसक्छ, तपाईँले चाहिँ त्यो पनि हुनसक्छ तपाईँले त्यहाँनिर अप्सन नदेखाए पनि अलरेडी नै अन भएर यानि कि एनेबल भएर चाहिँ बसिसकेको हुन्छ भन्ने कुरा पनि भनिरहेको छ। हाउ विल आई नो इफ आई एम अन भोल्ट सर्भिस, फर एन्ड्रोइड युजर द SD भोल्ट आइकन विल बी सोन अन द टप बार अफ द स्क्रिन। माथिको तपाईँको यहाँनिर जुन सिम हुन्छ त्यसको जहाँनिर इन्टरनेट चलिरहेको हुन्छ नि त्यो साइडमा चाहिँ तपाईँलाई यहाँनिर SD भोल्ट आइकन भनेर चाहिँ त्यहाँनिर भोल्टको आइकन चाहिँ आइरहेको हुन्छ भनेर चाहिँ भनिरहेको। जस्तै कि यहाँनिर मेरो देख्न सक्नुहुन्छ वाइफाई छ, यसको साइडपट्टि चाहिँ यहाँनिर त्यो भोल्टको चाहिँ छुट्टै आइकन चाहिँ आउँछ भनेर चाहिँ भनिरहेको छ। र अल्सो यु क्यान डायल *11111# टु भेरिफाई यु आर अन भोल्ट। तपाईँ यदि भोल्टमा सर्भिसमा तपाईँ एक्टिभेट हुनुहुन्छ या हुनुहुन्न भन्ने कुरा तपाईँले चाहिँ *111# डायल गरेर चाहिँ तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ यानि कि चेक गर्न सक्नुहुन्छ। हाउ मच डज भोल्ट कस्ट, यसको चाहिँ कस्ट के छ त। देयर इज नो एडिसनल कस्ट फर भोल्ट सर्भिस, भोल्ट इज अन मोर वे इन विच एन्टी इज बिल्डिङ अ बेटर नेटवर्क फर इट्स कस्टमर्स भनेर चाहिँ भनिरहेको छ। यसमा चाहिँ तपाईँले भोल्ट सर्भिसको लागि केही एक्स्ट्रा कस्ट तिर्नुपर्छ कि पर्दैन या पुरानै नर्मल्ली हो भन्ने कुरा हो भने तपाईँ यहाँनिर विश्वस्त हुनुहोस् कि तपाईँले कुनै पनि एक्स्ट्रा चार्ज चाहिँ तिर्नु पर्दैन। यो चाहिँ कम्पनीले नै आफ्नो कस्टमरहरूलाई चाहिँ एउटा राम्रो सर्भिस दिने भनेर चाहिँ यो सर्भिसलाई चाहिँ यहाँनिर भोल्ट सर्भिसलाई चाहिँ ल्याएको हो भन्ने कुरा चाहिँ भनिरहेको छ। र डु आई निड टु एक्टिभेट अ सेपरेट स्पेसल प्याक फर भोल्ट सर्भिस, नो द एक्जिस्टिङ प्लान विल सपोर्ट द भोल्ट सर्भिस। तपाईँको पहिला भएको चाहिँ सर्भिसहरू नै यहाँनिर भोल्ट सर्भिसमा चाहिँ
स्पेसल प्याक छैन, तपाईँले पुरानै सर्भिसहरूबाट चाहिँ यसलाई अपग्रेड गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ भएको छ। जस्तै तपाईँले पुरानै जुन पनि सिस्टमहरू थियो त्यही नै हो, तर चाहिँ तपाईँको भोइसमा चाहिँ केही चेन्ज आउने, यानि कि क्वालिटी एचडी आउने भोइसमा। जस्तै तपाईँको नजिक टु तपाईँले जोसँग पनि कुरा गर्दै हुनुहुन्छ डाइरेक्टली भेटेर, र त्यो भेटेकै तपाईँहरूले चाहिँ त्यसरी चाहिँ मजा लिन सक्नुहुन्छ। जस्तै अब चाहिँ यहाँनिर कुरा आयो कि मैले भन्दै थिएँ 100 मिनट चाहिँ तपाईँले फ्रीमा पाउनुहुन्छ भनेर। इज देयर एनी प्रमोसनल अफर फर भोल्ट, होइन? तपाईँको यदि प्रमोसन अफर इन भोल्ट छ कुनै पनि प्रमोसन अफर छ भने अहिले चाहिँ छ। एस अन्स भोल्ट इज एनेबल यु क्यान डायल *111# टु गेट 100 मिनट्स फ्री भोल्ट भोइस कल भ्यालिड फर 28 डेज। तपाईँले चाहिँ त्यो जसले पनि भोल्ट सर्भिस जस्तै एनेबल गरेको छ, यानि कि अन गरेको छ, त्यसलाई चाहिँ तपाईँले आफ्नो भोल्ट सर्भिस एनेबल गरे पछाडि तपाईँले 100 मिनट पाउनुहुन्छ। र त्यसलाई कल गर्नुभयो भने चाहिँ तपाईँले त्यहाँबाट पनि जान्न सक्नुहुन्छ, यानि कि 100 मिनट भनेको चाहिँ तपाईँको लागि फ्री रहेको छ। र अर्को भनेको 8 नम्बरमा रहेको छ, यानि कि 8औं बुँदा विल भोल्ट कल्स कन्ज्युम डाटा 2 भनेको छ। नो, भोल्ट कल्स विल नट कन्ज्युम एनी डाटा, इट विल बी चार्ज एज पर युर नर्मल कल्स। तपाईँको चाहिँ कुनै पनि चार्ज लाग्ने छैन र तपाईँको कुनै पनि डाटालाई चाहिँ यसले कन्ज्युम गर्ने छैन कि लिने छैन। तपाईँको चाहिँ नर्मल्ली तपाईँको जुन पहिलाको चार्जमा जुन फोन हुन्थ्यो, कल हुन्थ्यो, त्यही चार्जमा चाहिँ यसले चाहिँ कल तपाईँले मजाले गर्न सक्नुहुनेछ। यानि कि यो भोल्ट सर्भिस एक्टिभेट गरेर चाहिँ तपाईँले फाइदा भनेको चाहिँ तपाईँले 100 मिनट्स फ्री कल पाउनुहुनेछ, र भोल्ट सर्भिस तपाईँले एक्टिभेट गरे पछाडि चाहिँ तपाईँले एचडी क्वालिटीको चाहिँ कुराकानी चाहिँ गर्न पाउनुहुन्छ। जस्तै कि तपाईँले भेटेर देखेर कसैसँग पनि कुरा गर्नुहुन्छ त्यही अनुसार चाहिँ तपाईँले कुराकानी गर्न सक्नुहुनेछ भनेर चाहिँ एनटिसीले चाहिँ यति बेला तपाईँले चाहिँ यहाँनिर यो सर्भिस चाहिँ ल्याएको छ। ntc.net.np/post.volt भनेर यहाँनिर सर्च गऱ्यो भने चाहिँ तपाईँले मजाले चाहिँ भेट्नुहुनेछ। यी बुदाहरूलाई चाहिँ तपाईँले आफै पनि पढ्न सक्नुहुनेछ, र म त्यो लिङ्क भने डिस्क्रिप्सनमा पनि राखिदिनेछु। तपाईँले चाहिँ त्यहाँ गएर पनि यसलाई चाहिँ पढ्न सक्नुहुनेछ। साथीहरू, तपाईँले चाहिँ यसै गरी चाहिँ यसको बारेमा जानकारी पाइसक्नु भएको छ। धेरैजना चाहिँ यसको बारेमा कन्फ्युजन थियो कि के कस्तो होला, यो सर्भिस हामीले एक्टिभेट गर्दा एक्स्ट्रा चार्ज लाग्ने थियो होला, हामीले चाहिँ 100 मिनट फ्री पाइन्न होला, हामीले 100 मिनट लिएपछि पनि हामीले कसैलाई कल गर्दा चाहिँ हाम्रो ब्यालेन्स काटिरहेको छ भन्ने हुन्छ। जस्तै तपाईँको कसैले पनि भोल्ट सर्भिस एनेबल गरेको छ, जसलाई पनि तपाईँले कल गर्नुहुन्छ उसले पनि भोल्ट सर्भिस एनेबल गरेको छ भने मात्र त्यो 100 मिनटबाट चाहिँ कल जान्छ उसलाई, नत्र चाहिँ जाँदैन। तपाईँको चाहिँ ब्यालेन्स चाहिँ मेन ब्यालेन्सबाट चाहिँ कल जान्छ, या तपाईँले कुनै प्याकेज लिनुभएको छ भने त्यसबाट चाहिँ कल जान्छ। साथीहरू, यो रहेको छ तपाईँलाई जानकारी एनटिसी भोल्ट सर्भिसको बारेमा। र यो तपाईँलाई कस्तो लाग्यो? यद्यपि यो जानकारी तपाईँलाई मन पऱ्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, र यस भिडियोको तलपट्टि कमेन्ट बक्समा गएर एउटा छोटो मिठो कमेन्ट गर्न पनि नभुल्नुहोला। साथीहरू, तपाईँसँग चाहिँ नेक्स्ट अनि बेस्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने सुनिल टिज नेपाल युट्युब च्यानल सँगसँगै म सुनिल कुमार केसी पनि हजुर पर्छु। हवस् त, नमस्कार। तपाईँको बाँकी पल सुरहोस्। जय नेपाल।